महालेखा परीक्षकको कार्यालयले प्रदेश दुईका कार्यालयहरूले आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा गरेको बजेट खर्चको लेखा परीक्षण गरी वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ लेखा परीक्षणमा प्रदेश दुईका मन्त्रालय तथा माथतका कार्यालयहरूमा गरी कुल एक अर्ब अस्सी करोड उनासाठी लाख रुपियाँ बेरुजु कायम भएको छ के छ त प्रदेश दुई सरकारले गरेको खर्चमा बेरुजुको अवस्था रिपोर्ट सङ्घ प्रदेश तथा स्थानीय तहका सबै सरकारी कार्यालय समिति तथा संस्थाहरूले हरेक आर्थिक वर्षमा गर्ने हर हिसाबको लेखा परीक्षण गराउनुपर्ने प्रावधान रहेको छ देशमा आर्थिक अनुशासन कायम गराउन पनि लेखा परीक्षणलाई महत्त्वपूर्ण मानिएको हुन्छ काठमाडौँ स्थित महालेखा परीक्षकको कार्यालयले हरेक आर्थिक वर्षमा सबै निकायले दिएको हर हिसाबको लेखा परीक्षण गरी प्रतिवेदन तयार पार्ने गरेको छ लेखा परीक्षकको कार्यालयले हालै आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरको वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ कार्यालयले प्रदेश दुईको प्रतिवेदन पनि सार्वजनिक गरेको छ प्रतिवेदन अनुसार प्रदेश दुईमा गरिएको कुल खर्चमा एक अर्ब अस्सी करोड उनासाठी लाख रुपियाँ बेरुजु कायम भएको छ कुल बेरुजुमा सबभन्दा बढी बेरुजु प्रमाण कागज पत्र पेस नभएका कारण र अनियमित भएका कारण भएको लेखा परीक्षाको कार्यालयले जनाएको छ प्रदेश दुई सरकारमाथतका एक सय अठाइस निकायले आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा एकतिस अर्ब अन्ठानब्बे करोड बैसठी लाख ,00 रुपैयाँ खर्च गरेको थियो यही खर्चको हर हिसाबको लेखा परीक्षण भएको हो जसमा पाँच दशमलव छ पाँच अर्थात् एक अर्ब असी करोड उनासाठी लाख रुपैयाँ बेरुजु देखिएको हो बेरुजु रकममध्ये सोह्र करोड पैँसठी लाख असुल गर्नुपर्ने त्रिहत्तर करोड चौतिस लाखको प्रमाण कागजात नपुगेको एकाउन्न करोड सन्ताउन्न लाख नियमित गर्नुपर्ने र उनचालिस करोड पेस्की बेरुजु देखिएको महालेखा परीक्षाको कार्यालयले जनाएको छ <गण> कुन मन्त्रालयमा कति छुजु <गण> प्रदेश दुईका सरकारी कार्यालय अन्य संस्था र समितिको बेरुजुको अवस्था कहाली लाग्दो छ आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा सबभन्दा बढी बेरुजु कायम भएको मन्त्रालय हो तत्कालीन समयमा मन्त्री जितेन्द्र सोनलले नेतृत्व गरेको भौतिक पूर्वाधार विकास मन्त्रालय यो मन्त्रालयको बेरुजु कुल बेरुजुको छप्पन्न दशमलव पच्चिस प्रतिशत अर्थात् एक अर्ब एक करोड रुपियाँ रहेको छ बढी बेरुजु गर्ने मन्त्रालयमा दोस्रो स्थानमा रहेको छ शैलेन्द्र शाह नेतृत्वको भूमि व्यवस्था कृषि तथा सहकारी यो मन्त्रालयको नाममा कुल बेरुजुको बाह्र दशमलव चार चार अर्थात् बाइस करोड सडचालिस लाख कायम भएको छ त्यस्तै मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अत्यधिक बेरुजु गर्ने निकायमा तेस्रो स्थानमा रहेको छ यो कार्यालयले बुझाएको हर हिसाबमा कुल बेरुजुको दस दशमलव छ सात प्रतिशत बेरुजु भएको छ अर्थात् उन्नाइस करोड अठाइस लाख रुपियाँ बेरुजु कायम भएको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख छ चौथो स्थानमा रहेको छ नवल किशोर शाह सा, नेतृत्वको सामाजिक विकास मन्त्रालय यो मन्त्रालयको कुल बेरुजुको नौ प्रतिशत अर्थात् सोह्र करोड सत्ताइस लाख रुपियाँ बेरुजु भएको छ त्यसपछि राम नरेश राई नेतृत्वको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले नौ करोड छ्यानब्बे लाख रुपैयाँ अर्थात् कुल बेरुजुको पाँच दशमलव पाँच दुई प्रतिशत बेरुजु गरेको छ अन्य मन्त्रालय तथा निकायको बेरुजु छ दशमलव एक दुई अर्थात् एघार करोड रुपैयाँ बेरुजु कायम भएको महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा उल्लेख गरेको छ प्रदेश प्रदेशमाथत सरकारी कार्यालय एक सय बिसवटाको लेखा परीक्षण गरिएकोमा उनान्सय कार्यालयमा एक अर्ब बहत्तर करोड बत्तिस लाख बेरुजु देखिएको छ एक सय बिस कार्यालय मध्ये एक्काइस कार्यालयमा मात्र लगती बेरुजु देखिएको छैन कानून बमोजिम रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार भनेर लेखा परीक्षण गर्दा ठहर्याएको कारोबारलाई महालेखा परीक्षकको कार्यालयले बेरुजु भनेर परिभाषित गरेको छ बेरुजुको अवस्थाको कुरा गर्ने हो भने अघिल्लो वर्षभन्दा थोरै कम बेरुजु यसपटक प्रदेश दुईमा देखिएको छ यसअघि गत वर्षको बेरुजु रकम एक अर्ब अठासी करोड थियो भने यस वर्ष आठ करोड कम अर्थात् एक अर्ब असी करोड बेरुजु देखिएको छ आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तर र अघिल्लो वर्षको समेत गरी प्रदेश दुई सरकारको टाउकोमा अब भने कुल तीन अर्ब अठसट्ठी करोड बयानब्बे लाख बेरुजु कायम भएको छ जानकी टेलिभिजनका लागि अजय शाह शिवाली